तपाई एमाले छोडेर जान सक्नुहुन्छ, एमाले फोड्न सक्नुहुन्छ, तर एमालेमा बसेर एमालेको हित विरुद्ध काम गर्न पाउनुहुन्न। कमरेड प्रचण्ड, हामी तपाईसँग डराएका छैनौं। तपाई डराउनु भयो भन्ने प्रमाण यही हो। सुरक्षा फेरको कुरा गर्दै तपाईले अगाडि बढ्नुभयो अनि तपाईको दुईटा पुतला जलेपछि तपाईलाई निन्दा हराम भयो अनि अहिले कोटीसरमा सुरक्षा फेर बढ्यो भनेर प्रहरी फोर्स थप्नुभयो र एमालेमा बस्नुभएका गद्दारी गर्ने मेरा साथीहरू, एमालेलाई गद्दारी गर्ने एमाले छोडेर जानुस्, हामी शुभकामना दिन चाहन्छौं। प्रहरी प्रशासन लगायतका निकायहरूमा नेकपा एमाले निकै बलियो छ। हिजो कुनै बेलामा एमाले भोट हालेर बचाउँदा के हुन्थ्यो? किन कांग्रेसमा भोट हाल्नुभयो? पार्टीको निर्णय विरुद्ध, पार्टीको हित विरुद्ध, पार्टीको हित विरुद्ध। प्रति सभामा नेकपा एमालेको विरुद्ध 2/3 पुर्याउनको लागि इन्द्रको बहुत चन्द्र आए पनि त्यो सम्भावना छैन। त्यही भएर यस्ता काल्पनिक सपनाहरू नदेख्नको लागि म अनुरोध गर्न चाहन्छु। ग्रान्ड डिजाइनहरू भइरहेको कुरा हामीले अनुभूति गरेका छौं। त्यो ग्रान्ड डिजाइन देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको आडमा न्यायालयलाई प्रभावित गर्दै कांग्रेस, माओवादी लगायतका विपक्षी गठबन्धनहरूको योजनामा र हाम्रै पार्टीभित्रका नयाँ केशवचन्द्र रायमाझीहरू, नयाँ गद्दारहरूको साथ लिएर जुन खालको एउटा परिस्थिति बन्न खोज्दैछ, 73 वर्ष पछाडि कम्युनिस्ट आन्दोलनलाई सरकारमा पुर्याएर जनवादी आन्दोलनलाई, प्रगतिशील अभियानलाई, देशभक्ति र राष्ट्रवादी अभियानलाई नेतृत्व गरिरहेको कमरेड केपी शर्मा ओलीको सरकारलाई सत्याच्युत गर्नको लागि धेरै लामो समयदेखिको योजनाहरू बने। त्यसको लागि सबैभन्दा सजिलो पात्र, सबैभन्दा नेपालको राजनीतिको अस्थिर पात्र, अवसरवादी पात्र, महत्त्वकांक्षी पात्र र क्रान्तिका नाममा अपराधिक कर्मबाट नेपालको राजनीतिमा स्थापित भएका पात्र माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड मार्फत त्यो अभियान घुस्यो र त्यसमा हाम्रो पार्टीभित्रको गुटबन्दी बेलामा उपचार गर्न नसकेको हुनाले त्यो ग्यास्ट्रिक हुँदै, त्यो अल्सर हुँदै त्यो क्यान्सरसम्म भइसकेको अवस्था थियो। त्यसलाई बेलामा उपचार गरेको भए सामान्य औषधिहरू खाएर ठिक हुन्थ्यो। अब अहिले हामी त्यसलाई रेडियोथेरापी गर्नुपर्ने ठाउँमा पुगेका छौँ र कतिपय क्यान्सर लागेका भूभागहरूलाई काटेर फाल्नुपर्छ भन्ने ठाउँमा समेत पुगेका छौँ। आजको केन्द्रीय कमिटीको बैठकबाट एमालेको खाना खाएर कांग्रेस माओवादीको गाना गाउने अनि आफ्नो अवसर र स्वार्थको लागि नेपालको कम्युनिस्ट आन्दोलन र नेकपा एमालेमाथि गद्दारी गर्ने व्यक्तिहरूलाई सच्याएर आउनको लागि अन्तिम मौका दिएको छ। यदि सच्याएर नआउने स्थिति हो भने आज पार्टीले उहाँहरूलाई नेकपा एमालेबाट निष्कासन गर्नेछ र नेकपा एमाले शुद्धिकरणको एउटा अभियानमा लाग्नेछ। हाम्रा विगतका धेरै तिता मिठा अनुभवहरू छन्। 46 को परिवर्तन पछाडि 48 सालमा निर्वाचित कांग्रेसको सरकारले हामीमाथि चलाएको दमन र ज्यादतीका ती श्रृङ्खलाहरू हामीले अहिले पनि सम्झिरहेका छौँ। कर्मचारी आन्दोलनमा हाम्रा 3000 भन्दा बढी मान्छेहरूलाई मुद्दा चलाइयो। मदन भण्डारीको हत्या भइरहँदा त्यसका विरुद्ध आन्दोलनमा लाग्ने साथीहरूलाई दिनदहाडे गोली हानेर मारियो। टनकपुर सम्झौताको विरुद्ध हाम्रा साथीहरू कञ्चनपुरदेखि काठमाडौँ आउँदा नवलपरासीमा हत्या गरेर मारियो। 8 वर्षीय बालकदेखि धेरै साथीहरू, गृहमन्त्री शेरबहादुर देउबा हुँदा, गृहमन्त्री विजय कुमार गच्छेदार हुँदा उहाँले बडो अनौठो परिभाषा दिनुभयो। काठमाडौँका झ्यालझ्यालमा भएका मान्छेहरू मारियो, 8 वर्षीय अनुज साक्यहरू मारियो। त्यतिखेर किन मारियो भनेर प्रश्न गर्दा उहाँले भन्नुभयो गोलीको आँखा हुँदैन। हो, त्यही गोलीको आँखा हुँदैन भन्ने मान्छेहरू अहिले सत्तामा छन्।
अपराधिक कर्मबाट लामो श्रृङ्खला पार गरेर आएका मान्छेहरूले उनीहरूलाई अहिले दबाब दिइरहेका छन्। तपाईले यो पुच्छरको कतिको याद गर्नु भएको छ? गाई भैँसी चराउनुमा झिङ्गाले टोक्छ अनि पुच्छरले फ्याट्टा हान्छ। त्यो पुच्छर त्यति अमर्यादित हुन्छ, त्यसले त्यो देशको काम झिङ्गा मार्ने हो। आज प्रचण्ड र माधव नेपाल शेरबहादुर देउवाको पुच्छर बन्दैछन् र झिङ्गा मार्ने अभियानमा हिँडिरहेका छन्। हामी बडो सचेततापूर्वक यो विषयलाई हेरिरहेका छौँ। हामीले अनुमान गरेका छौँ कमरेड केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको निमित्त जुन अदालतको सहारा लियो, संसारको इतिहासमा नभएको बहुदलीय व्यवस्था र संसदीय पद्धतिलाई धज्जी उडाउने, पार्टीले व्हिप जारी गर्न नपाउने, व्हिप उल्लङ्घन गर्नेलाई कारबाही गर्न नपाउने बडो अनौठो फैसला अदालतले गरिदियो र 2 दिनभित्र परामर्श जारी गरेर देउवालाई प्रधानमन्त्री घोषणा गरिदियो। नेपालको राजनीतिभित्र विकृति र विसङ्गतिको तमाम गुलियो नहरहरू छिराइदियो अदालतले। हाम्रै पार्टीका छँदा खाँदाका साथीहरू कोही मन्त्रीको लोभमा काङ्ग्रेसको पुच्छर बन्न गए, कोही काठमाडौँको फ्लाइट पाइन्छ भनेर गयो भन्ने कुरा आइरहेको छ, कोहीसँग अनेक आर्थिक डिलहरू भयो भन्ने कुरा आइरहेको छ। कमरेड पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हामी सत्ताको फोहोरी खेलमा कहीँ पनि सहभागी हुँदैनौँ भनेर भनिसके पछाडि हामी त्यो प्रक्रियामा सहभागी भएनौँ। सांसदहरूले अनावश्यक ढङ्गले कन्भिन्स गराउने अभियानमा हामी लागेनौँ। यदि हामी त्यसरी लागेका थियौँ भने उनीहरूको भन्दा निकै बलियो उपस्थिति हामी जनाउन सक्थ्यौँ। आज हाम्रो पार्टीलाई गद्दारी गर्ने साथीहरू भनिरहेका छन् संविधान बचाउनको निमित्त हामीले यसो गर्यौँ, संविधान बचाउन र संसद बचाउनको निमित्त शेरबहादुर देउवालाई भोट दियौँ। म प्रश्न गर्न चाहन्छु, कमरेड केपी शर्मा ओलीज्यूले विश्वासको मत मागिरहँदा 76 पछाडि उहाँ प्रधानमन्त्री बनिरहँदा संविधान बचाउने र संसद बचाउने साथीहरूले केपी ओलीलाई भोट हाल्ने हिम्मत किन गर्नु भएन? तपाईको संविधान र संसद बचाउने कुरा एमाले भोट हालेर बचाउँदा के हुन्थ्यो? किन काङ्ग्रेसले भोट हाल्नुभयो? पार्टीको निर्णय विरुद्ध, पार्टीको हित विरुद्ध, पार्टीको हित विरुद्ध विदेशी शक्तिहरूको साँठगाँठमा अन्य पार्टीको षड्यन्त्रमा यो काम किन गरिरहनु भयो? यो प्रश्न आज आम जनसमुदायले उठाएको प्रश्न हो। आज हाम्रो विरुद्ध राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने दिवा सपनाको प्रचार गरिँदैछ। अहिले पनि स्मरण होस्, राष्ट्रिय सभामा नेकपा एमाले बहुमतका साथ उपस्थित छ। प्रति सभामा नेकपा एमालेको विरुद्ध 2/3 पुर्याउनको लागि इन्द्रको बहुत चन्द्र आए पनि त्यो सम्भावना छैन। त्यही भएर यस्ता काल्पनिक सपनाहरू नदेख्नको लागि म अनुरोध गर्न चाहन्छु। हामी सुन्दैछौँ हिजो केपी शर्मा ओलीज्यूले दल बदल्ने अध्यादेश ल्याइरहँदा मधेस आन्दोलनबाट विद्रोह गरेका साथीहरूले एमालेमा प्रवेश गर्ने कुरा गरिरहँदा प्रचण्ड र माधव नेपालहरूले त्यो अध्यादेशको विरोध गर्नुभयो। काङ्ग्रेसले सदन अवरोध गर्यो। आज फेरि एमाले फुटाउनको निमित्त त्यो अध्यादेश ल्याइँदैछ भन्ने कुरा हामी सुन्दैछौँ। सदन अन्त्य गरिँदैछ भन्ने कुरा सुन्दैछौँ। संसदीय पद्धतिको उगारत गर्ने र हामी नहुँदा संसदीय व्यवस्था हुँदैन, संसदीय व्यवस्था नहुँदा हामी हुँदैनौँ भन्ने काङ्ग्रेसलाई लाज लाग्नुपर्ने हो। एमाले जुटाउनको निमित्त अध्यादेश ल्याउने केपी ओलीलाई रोक्ने माधव नेपाललाई लाज लाग्नुपर्ने हो। एमाले फुटाउन अध्यादेश ल्याउने कुरा गरिरहँदा त्यो षड्यन्त्र पनि पार लाग्ने हामी देख्दैनौँ। अनि केपी ओलीसँग निकट रहेका नेकपा एमालेका नेता कार्यकर्तालाई अनेक झुटा मुद्दा लगाएर फसाउने भन्ने कुरा साथीहरूले हल्ला गर्दै हुनुहुन्छ। म कान खोलेर सुन्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले पनि प्रहरी प्रशासन लगायतका निकायहरूमा नेकपा एमाले निकै बलियो छ। हिजो कुनै बेलामा काङ्ग्रेसलाई
स्थायी सरकार भन्ने गर्थे मान्छेले। कांग्रेस सत्तामा नभए पनि प्रहरी प्रशासन कांग्रेसको आडमा चल्छ भन्थे। अहिले यो मुलुकको स्थायी सरकार कोही छ भने त्यो नेकपा एमाले हो। हामी सत्तामा भए पनि नभए पनि यहाँ भित्रको प्रहरी प्रशासन भित्र हामीलाई माया गरी सपोर्ट गर्ने धेरै साथीहरू हुनुहुन्छ र हाम्रा विरुद्ध यस्ता खालका षड्यन्त्र हुने खालका लक्षण देखिए भने हामी बडो सशक्त ढंगले प्रतिरोध गर्न तयार छौं। एउटा पार्टी बलियो हुन उनले सही नीति, सही विचार र सही सिद्धान्त आत्मसात गर्नुपर्छ। हामीले जनताको बहुदलीय जनवादको नीति, सिद्धान्त र विचार आत्मसात गरेका छौं। एउटा पार्टी बलियो हुनको निमित्त उसको नेतृत्व सही हुनुपर्छ। पुष्पलालले जन्माएको पार्टी, मनमोहनले हुर्काएको पार्टी आज राजनेता केपी शर्मा ओलीले संरक्षण गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। यसमा हामीले सही नेतृत्व पाएका छौं। राष्ट्रिय युवा संघ नेपालको पनि यो पंक्ति आशा लाग्दो, भरोसा लाग्दो र भविष्यको मुलुकको नेतृत्व हाँक्ने पंक्ति तपाईले पाउनु भइरहेको छ। त्यसको कुरा, जनसमर्थनको कुरा, हामीले जनसमर्थन सही ढंगले प्राप्त गरेका छौं। हिजो हाम्रा विरुद्ध पाँच दलका नाममा भएका असंख्य आन्दोलनहरूका संख्या हामीले हेरिरहेका छौं। विचारा भनेर हामीले भन्दैनौं। आज युवा संघ एक्लै यी सबै दलको निमित्त पुग्दो छ। अन्य जनसंगठन र पार्टीको पंक्ति त अहिले मैदानमा खास उत्रेकै छैनन्। एक्स्ट्रा खेलाडी जस्तो, वैकल्पिक खेलाडी जस्तो बसिरहेका छन्। अहिले युवा संघ रहने सहयोग मात्रै मैदानमा छ। मैले सुने प्रचण्डलाई थेट बढ्यो रे, त्यही भएर डीएसपी को नेतृत्वमा 27 जना सुरक्षाकर्मी थपिए रे हिजो। जुन कुकुर डराउँछ त्यही कुकुर घुक्छ, नडराउने कुकुर टोक्छ। हाम्रा विरुद्ध षड्यन्त्रका असंख्य भाषण गर्ने कमरेड प्रचण्ड, हामी तपाईसँग डराएका छैनौं। तपाई डराउनु भयो भन्ने प्रमाण यही हो। सुरक्षा फेरको कुरा गर्दा तपाईले अगाडि बढ्नुभयो। कतिपय साथीले भने युवा संघले माधव नेपालको पुतला नजला भए हुन्थ्यो। कांग्रेस फुट्दा पुतला जलेन, राप्रपा फुट्दा जलेन, एमाले फुट्न लाग्दा किन जल्यो? म माधव नेपाल जो विधि र नीतिको कुरा गर्नुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु। तपाई साच्चीकै विधि पद्धति र नीतिको कुरा गर्ने हो भने तपाई एमाले छोडेर जान सक्नुहुन्छ, एमाले फोड्न सक्नुहुन्छ, तर एमालेमा बसेर एमालेको हित विरुद्ध काम गर्न पाउनुहुन्न। तपाई समानान्तर गतिविधि गर्ने, समानान्तर कमिटी बनाउने अनि एमालेमा बसेर प्रधानमन्त्री र अध्यक्षको हजारौं पुतलाहरू दहन गर्ने जुन अभियान तपाईले चलाउनुभयो, यो नेपालको राजनीतिमा तपाईले महाअपराध गर्नुभयो भन्ने कुरा युवा संघको निष्कर्ष हो। त्यसो भएको हुनाले तपाईको पुतला जलेको हो। तपाईले आफ्ना केटाकेटीहरूलाई लगाएर केपी शर्मा ओलीजीको धेरै पुतला जलाउनु भयो। तपाईलाई खुब सहज आयो अनि तपाईको दुईटा पुतला जलेपछि तपाईलाई निन्दा हराम भयो। अनि अहिले कोटीश्वरमा सुरक्षा थेट बढ्यो भनेर प्रहरी फोर्स थप्नुभयो। मेरो तपाईलाई अनुरोध छ, तपाई एमालेमा बस्न चाहनुहुन्न भने कृपया एमाले छोड्नुहोस्। हामी पुतला जलाउँदैनौं, तपाईलाई सम्मान गरेर एमालेबाट बिदा गर्छौं। तर एमालेमा बसेर एमालेलाई बर्बाद गर्ने शक्तिहरूलाई राष्ट्रिय युवा संघले त लगाउनै पर्छ। तपाईले गरेको कुरा सही छ, ठीक छ, तपाई अगाडि बढ्नुहोस्। त्यसो भएको हुनाले म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईहरुले आन्दोलन बचाउनको निमित्त, पार्टी बचाउनको निमित्त जे काम गर्नुभएको छ त्यो सही गर्नुभएको छ। युथ फोर्स बनाउनु भएको छ। अब जिल्ला जिल्लामा युथ फोर्स बनाउनुहोस्। पछि 9 गतेको युथ फोर्सको जुन तपाईले राष्ट्रिय स्तरको मार्च पास गर्दै हुनुहुन्छ कार्की ब्याङ्कुटमा जम्मा भएर, त्यो दिन 10,000 युवाहरू तपाईले सडकमा उतार्दै हुनुहुन्छ। म अग्रिम शुभकामना दिन चाहन्छु र हामी देखाउन चाहन्छौं, हामी मैदानमा लड्कार्न चाहन्छौं कांग्रेस र माओवादीका साथीहरूलाई। जति सक्दो छिटो निर्वाचन गर्नुहोस्। निर्वाचनमा हामी तपाईसँग जुल्न तयार छौं, लड्न तयार छौं। तर व्यक्तिलाई भाग पुगेर मेरो संविधान संशोधन गर्ने कुरा अहिले आइरहेको छ मन्त्रीमण्डल विस्तारको लागि। सावधान, यस्ता कुकर्म गर्नुभयो भने तपाईलाई ठाउँका ठाउँ तल गर्नु निमित्त हामी तयार छौं।
आज विजय कुमार गच्छीदारलाई 10 अर्ब भ्रष्टाचार गरेको मान्छेलाई 10 लाखमा छुटाउँदै हुनुहुन्छ। मोहम्मद अख्तर आलमलाई छुटाउँदै हुनुहुन्छ। अनि 28% गाडी भाडा बढाउनु भयो। प्रारम्भिक चरणमा तपाईका सुशासनका लक्षणहरू हामी देख्दैछौँ। सुशासनका नामका कुशासनका लक्षणहरू हामी देख्दैछौँ। हामी रचनात्मक प्रतिपक्ष बन्न खोज्दैछौँ। अघिल्लो सरकारले गरेका राम्रा कामको सही ढङ्गले अगाडि बढाउनुस्, निरन्तरता दिनुस्, हामी साथ दिन्छौँ। नयाँ रचनात्मक काम गर्नुस्, हामी साथ दिन्छौँ। अघिल्लो सरकारले 2 करोड भन्दा बढी नेपालीलाई खोपको सुनिश्चितता हुने गरेर खोप ल्याउने कुराको निर्णय गर्यो। आज एकाएक तपाईँले ल्याएको जस्तो हल्ला गर्दै हुनुहुन्छ। कांग्रेसका कार्यकर्तालाई कोठामा थुरी खोप हाल्दै हुनुहुन्छ। भ्याक्सिन भोलिन्टियर भएर युवा संघले जुन भोलिन्टियर कमिटी बनाएको छ त्यसले सशक्त ढङ्गले अनुगमन गर्नुहोस्। म यो शुभकामना तपाईँलाई दिन चाहन्छु र म तपाईँको इन्चार्ज भएको नाताले पार्टीको नीति निर्देशन र नेतृत्वलाई तपाईँले जुन ढङ्गले स्थापित गराउने र कमान्ड कन्ट्रोल र कम्युनिकेसनलाई जुन ढङ्गले स्थापित गराउने, अस्ति भक्तपुरमा तपाईँलाई एक खालको तालिम दियो। त्यो कुनै हतियारवाला तालिम होइन, त्यो कुनै गैर कानुनी तालिम होइन। त्यो तालिम भनेको भोलिन्टियर बस्नको लागि, बाढी पहिरो पीडित जनतालाई सेवा गर्नको लागि, भूकम्प आगजनी जस्ता पीडित जनतालाई सहयोग गर्नको लागि, आवाजविहीनहरूको आवाजलाई बुलन्द गर्नको लागि, कानुनलाई हातमा लिएर होइन कानुनलाई साथमा लिएर, राज्यलाई साथमा लिएर, राज्यलाई विद्रोह गरेर छुट्टै अदालत, छुट्टै संरचना र छुट्टै राज्यका निकायहरू सञ्चालन गर्नको लागि होइन, सबैलाई साथ लिएर, सबैलाई हात लिएर राष्ट्रिय युवा संघ नेपालले आवाजविहीनहरूको आवाज बन्ने सङ्कल्प जुन गर्नुभएको छ। विगतमा माओवादीले छुट्टै अदालत, छुट्टै राज्यको अभ्यास गर्यो। त्यस पछाडि कतिपय अभियन्ताहरूले पनि सानो अंशमा त्यो कुराको अभ्यास गरे। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, जनताका सुख दुःख अप्ठ्यारा सप्ठ्यारा अन्याय न्याय जोसुकै कुरामा पनि तपाईँहरूले साथ दिनुहुनेछ र युथ फोर्स त्यही ढङ्गले अगाडि बढ्नेछ। हामी 9 गतेको राष्ट्रिय भेला पछाडि देशव्यापी दौडा गर्नेछौँ र यो पङ्क्ति र म पनि देशव्यापी युवा संघ र युथ फोर्सको अभियान अगाडि बढाएर जानेछौँ। र फेरि पनि म भन्न चाहन्छु, कांग्रेस र माओवादीहरू राजनीतिक संस्कार विकास गरेर आउनुहोस्। एमाले माथि औँला ठडाउनु भयो भने तपाईहरुलाई त्यही अनुसारको जवाफ दिनको निमित्त यो पंक्ति तयार छ। र एमालेमा बस्नुभएका गद्दारी गर्ने मेरा साथीहरू, एमालेलाई गद्दारी गर्ने एमाले छोडेर जानुहोस्, हामी शुभकामना दिन चाहन्छौँ। एमालेमा बसेर एमालेलाई गद्दारी गर्ने साथीहरूलाई तपाईले तराउन आवश्यक छ। यो अभियानमा तपाईहरु लाग्नुहोस्। मैले यिनी सम्पूर्ण अगुवा युवा साथीहरू, सबैभन्दा पहिला म मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय कमिटीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले आज यो विशेष समयमा विशेष कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रम हामीले आयोजना गरिरहँदा हामी सबैलाई थाहा छ, हामी सडकमा छौँ, अर्थात् हाम्रा सडक सङ्घर्षका कामहरू, कार्यक्रमहरू, अभियानहरू अगाडि बढिरहेका छन्। यो कार्यक्रम सकिए पछाडि फेरि हामी सडकमै जानेछौँ। यो हलमा उपस्थित हामी सबै सडकमै जानेछौँ। हरेक दिन विभिन्न ढङ्गले रचनात्मक सृजनात्मक हिसाबबाट हाम्रो आन्दोलनको अभियानहरू अघि बढिरहेको छ। हामी सबैले देखिरहेका छौँ, अहिले दलीय प्रणाली भत्किसकेको थियो हाम्रो देशमा, संसद निकममा भइसकेको थियो। संसद निकममा भए पछाडि कुनै निकास दिन नसक्ने अवस्थामा हाम्रो देशको संसद रूपान्तरण भइसकेपछि तत्कालीन प्रधानमन्त्री साथीहरू, अलि सबै बाहिर गेटमा भएको साथीहरू सबै भित्रतिर उता पछाडि ठाउँ छ, पछाडि सराउँदा मैले विशेष गरी पहिलो चरणमा राष्ट्रिय राजनीति र यसका सन्दर्भमा हाम्रो संगठनको धारणा, ताकि मिडियाका साथीहरूलाई अहिलेको समसामयिक परिस्थितिका सन्दर्भमा हाम्रो संगठनको धारणाका विषयमा जानकारी होस् भन्ने हिसाबले। त्यस पछाडि म विशेष गरी संगठनको र यो कार्यक्रम विशेषको विषयवस्तुमा केन्द्रित हुनेछु। मैले जोड्दै थिएँ,
सरकारले लोकप्रिय कार्यक्रम ल्याउँछ, देश र जनताको हितमा आधारित महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि बढाउँछ, संसदमा पेश गर्छ, तर सभामुखले त्यसलाई टेबल गर्दैन। सरकारका एक पछि अर्को कामहरू, एक पछाडिका अर्को योजनाहरू, विधेयकहरू संसदमा प्रस्तुत हुन्छन्, सभामुखले त्यसलाई टेबल गर्दैन। तपाईहरुले गर्दा सबै मिडियाको अगाडि मञ्च भरेको साथीहरुको ध्यान यतापट्टि केन्द्रित भयो। त्यस्तो डिस्ट्र्याक्ट नगरौँ न अरू साथीहरुलाई। बाहिर गएर गर्नु काम गर्नु। संसद निकममा भइसकेको थियो र यो संसदले देश र जनताको हितमा सरकारले जे जति कामहरू अगाडि बढाउन खोजेको थियो त्यसलाई गति दिने अथवा त्यसलाई संसदमा टेबल गरेर त्यसलाई पारित गर्दै कार्यान्वयनको तहतिर लैजानको निम्ति तत्कालीन संसदको जुन हाम्रो इक्वेसन थियो, विशेष गरी सभामुखको जुन किसिमको नियत देखियो, सत्तारूढ गठबन्धन भित्रै रहेका दलहरू र पार्टी भित्रै रहेका दलहरूबिच जुन किसिमको नियतहरू देखियो, ती सबै कुराहरूको दृष्टिगत गर्दै र म आज अर्को विशेष कुरा तपाईहरुको माझ के शेयर गर्न चाहन्छु भन्दा एमसीसीलाई जस्ताको तस्तै पारित गर्नुपर्छ र त्यो जस्ताको तस्तै पारित गर्नको निम्ति विभिन्न तत्त्वहरूबाट एक किसिमको माहौल निर्माण भइरहेको र हाम्रो पार्टी र सरकारलाई पनि त्यसका निम्ति बाध्य पारिने परिस्थिति र घेराबन्दी निर्माण भइरहेको पनि थियो। यो सबै कुराहरूलाई हेर्दा त्यो संसद विघटन गरेर ताजा जनादेशमा जानुको विकल्प हामीसँग थिएन। सरकार त्यो दिशामा अगाडि बढ्यो, तर अदालतले फरक किसिमको निर्णय गर्यो दुईपटक। जब नेपालको राजनीति एउटा लामो राजनीतिक सङ्घर्ष, बलिदानीपूर्ण आन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा गर्दै देश जब एउटा स्मूथ तरिकाले पोलिटिकल ट्र्याकमा अगाडि बढ्न थाल्छ, उति बेलादेखि नै यो देशलाई ब्याक गियरमा लैजाने देशी विदेशी विभिन्न किसिमका चलखेल र षड्यन्त्रहरू सुरु भइरहेका श्रृङ्खलाहरू तपाईँ हामीलाई स्मरणीय छ। 2015 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउँदा त्यो 2 वर्ष पनि टिक्न सकेन। देशलाई यद्यपि त्यति बेला नेपाली काङ्ग्रेसकै आक्रमणता त्यसको मुख्य कारक तत्त्व भए तापनि देशलाई फेरि 30 वर्ष एउटा अन्धकार पञ्चायती युगमा धकेल्ने फेरि अर्को ब्याक गियरको सुरुवात त्यति बेला हो। त्यही बीचमा पनि नेपाली काङ्ग्रेसबाटै बीपी कोइराला प्रधानमन्त्री भइरहँदा, लोकप्रिय मतका साथ बीपी कोइराला प्रधानमन्त्री भइरहँदा नेपाली काङ्ग्रेस भित्रै अल्पमत र बहुमतको नाममा बीपी कोइरालाको विरुद्ध घेराबन्दी हो र उनलाई काम गर्न नदिने खालको परिस्थितिको निर्माण हो। 2056 सालमा नेपाली काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्यो र लोकप्रिय मतका साथ निर्वाचन पनि जित्यो, तर कृष्णप्रसाद भट्टराईलाई पनि सजिलोसँग चलाउन दिएन। पार्टीभित्रको अल्पमत र बहुमतको नाममा नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तो खालको प्रवृत्तिको एउटा हाबी हुन थाल्यो। त्यसले नेपाली काङ्ग्रेसको सरकार ढाल्यो अथवा अर्को पार्टीलाई फाइदा भयो भन्दा पनि महत्त्वपूर्ण विषय के थियो भन्दा हाम्रो देशलाई पटक पटक अस्थिरताको खाडलभित्र धकेल्ने प्रयास भयो। त्यही श्रृङ्खला अहिले कमरेड केपी शर्मा ओली यो देशको प्रधानमन्त्री भइरहँदा प्रवेश गर्यो। संसारमा म केही देशहरूको नाम तपाईहरुलाई लिन चाहन्छु। त्यो देशहरू आज जुन अवस्थामा गुज्रिरहेका छन् त्यो ठाउँमा पुग्न नहुने देशहरू हुन्। संसारको सबैभन्दा बढी सुन खानीले भरिएको देशमध्येको एउटा सुडानका देश र त्यो देशको जनताको अवस्था कस्तो छ हामी सम्झिन सक्छौँ। सबैभन्दा बढी पेट्रोलियम खानी सिरियामा थियो, सिरियाको अवस्था कस्तो छ। सबैभन्दा बढी अर्को पेट्रोलियमको भण्डार भएको देश हाइटीको कहानी हामीले सुनेका छौँ। सुडानको एउटा तस्बिर हामीले सामाजिक सञ्जालमा देख्ने गरेका थियौँ। सानैमा एउटा बालकको आमा बित्छिन्, कुपोषणको कारण आमाको निधन हुन्छ। त्यो बालक भुइँमा लडिरहेको हुन्छ, शिर उठाउन पनि सक्दैन। त्यो बालकको शरीरबाट उसको प्राण निस्कन बाँकी थियो र कति बेला उसको प्राण निस्कन्छ र म उसलाई स्वीकार गर्छु भन्दै उसको वरिपरि चिल र गिद्धहरूले परिक्रमा गरिरहेको एउटा फोटो हामी सबैले देखेका छौँ सामाजिक सञ्जालमा। अहिले त्यो फोटो खिच्ने फोटोग्राफरले समेत त्यसैको कारण सुसाइड गर्ने अवस्थामा पुगे। सुडान जहाँ सबैभन्दा बढी सुनको खानी थियो, त्यो देशका जनताहरू किन त्यो कुपोषण र गरिबी भोग्न बाध्य छन् आज?
हैतीका जनताहरू माटोमा पिठो मिलाएर अन्नको अभावले मड केक बनाएर खानुपर्ने बाध्यात्मक अवस्थामा छन्। युट्युबमा तपाईहरुले त्यसको रियल भिडियो देख्न सक्नुहुन्छ। सिरियाका जनताहरू, त्यहाँका युवाहरू कति बेला कुन एंगलबाट बम खस्छ, गोली खस्छ, लन्चर खस्छ, त्यसपछि मेरो जीवन कुन एंगलमा कुन मोडमा गएर मेरो जिन्दगी समाप्त हुन्छ भन्दै रात दिन त्रासदीपूर्ण समय, कठिन परिस्थिति गुजार्न बाध्य छन्। रात दिन उनीहरूलाई निद्रा लाग्दैन। तर त्यो देशहरू संसारमा त्यतिकै प्राकृतिक स्रोत साधन भएका देशहरू अरु हेरौं, दुबई कहाँ छ, कतार कहाँ छ, मलेसिया कहाँ छ, क्यानाडा, अमेरिका र युरोपका अरु धेरै देशहरू कहाँ छन्, त्यहाँका युवाहरूको जीवनशैली, त्यो देशको आर्थिक स्तर कहाँ पुगेको छ। अनि मैले जोड्न खोजेको विषय, नेपाल पनि एउटा यस्तो देश हो जहाँ संसारमै दुर्लभ अवस्थामा रहेको युरेनियमको अथाह भण्डार भएको देश हो। यो कुरा हामीले गम्भीरतापूर्वक हेर्नु पर्नेछ। पेट्रोलियमको अथाह सम्भावना भएको देश हाम्रो देश हो। र अबको विश्वमा युद्धको कारण दुई चारवटा केही हुनेछ भने एउटा कारण भनेको जलस्रोतको एउटा इस्यु बन्ने छ। त्यो जलस्रोतको सम्भावनाले भरिएको देश हाम्रो देश नेपाल। अनि यो गरिब हुनुपर्ने, यो अस्थिर हुनुपर्ने देश हो। अनि हरेक राजनीतिक परिवर्तन पछाडि जब विदेशी तत्त्वहरू सक्रिय हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू हाम्रो राजनीतिभित्र प्रवेश गर्न खोज्छन् र सक्रिय हुन्छन्, हामीलाई के शंका लाग्न थालेको छ भने हाम्रो देशलाई पनि कतै सुडान, हैटी र कङ्गो बनाउने दिशातर्फ लग्न खोजेको त होइन भन्ने त्यो किसिमको आशंका अब नेपाली युवाहरूमा व्यक्त हुन थालेको छ। र अहिले जसरी हाम्रो अदालतभित्र त्यो किसिमका न्यायाधीशहरूका पूर्व क्लबहरू बन्न थाले र सरकारको विरुद्ध परिचालित हुन थाले। पूर्व पत्रकारहरू समाजमा एउटा सामाजिक अभियन्ताको नाममा हिँड्ने एउटा पंक्ति छ, पत्रकारहरूको अथवा वरिष्ठ लेखकको एउटा पंक्ति छ, महिनामा 2वटा आर्टिकल लेखेको भरमा 3 करोडको गाडी चढिरहेका छन्। साँझ परे पछाडि संसारकै सबैभन्दा महँगो रक्सी खाइरहेका छन्। छोराछोरी कस्ता स्कुलमा पढिरहेका छन्, उनीहरूको जीवन स्तर कस्तो छ हामीले निहालिरहेका छौं। तर उनीहरूको आम्दानी स्रोत महिनामा 2वटा आर्टिकल, त्यो पनि सरकारको विरुद्ध हुन्छ। कहाँबाट आउँछ त्यो पैसा? आज कथित अभियन्ताका नाममा, कथित अधिकार कर्मीका नाममा, भौतिक वर्गका नाममा ती सबै व्यक्तिहरू सरकारको विरुद्ध धारे हात लगाएर हिँडे र विशेष गरी कम्युनिस्ट पार्टी र केपी ओली नेतृत्वको सरकारको विरुद्ध एउटा घोषित मिसन लिएर हिँडेर सरकार निर्माण भएकै दिनदेखि उनीहरू त्यो किसिमको एउटा डिजाइनमा हिँडे। अस्ति भर्खरै मात्र फ्रान्सेली राजदूत माधव नेपालको घरमा छिर्नु कुनै आकस्मिकता होइन भने प्रचण्ड कमरेडसँग अन्य विभिन्न देशका कूटनीतिक प्रमुखहरूले निरन्तर भेटघाट गरिरहने कुनैहरू आकस्मिकता होइन भने नेपाली कांग्रेस त घोषित रूपमा पुँजीवादी र साम्राज्यवादीको एउटा प्रतिनिधित्व गर्ने पार्टीकै रूपमा स्थापित छ। हामीले यसको बारेमा धेरै कुरा गर्नु पर्दैन। यो सबै खालका डिजाइनहरू हेर्दा हाम्रो देशलाई पनि त्यही दिशामा लान खोज्दैछ र भोलि भविष्यमा हाम्रा सन्ततिहरूले पनि सिरियाका जनताहरूले जस्तै गरी कुन बेला कताबाट गोली आउँछ र म मृत्युलाई स्वीकार गर्छु भन्ने त्यो परिस्थितिमा नेपाललाई धकेल्न खोज्दैछ। यसको कारण अर्को पनि हामीले बुझिरहेका छौं कि संसारमा जुन देशमा जब नीलो प्लेट बोकेर सेता गाडीहरू जब बढी रोडमा कुद्न थाले, त्यो देशको नीलो भविष्यको आकाश मेटिएर कालो बादलले मडारिरहेको संसारभरका धेरै इतिहास हामीले देखेका छौं। त्यसले गर्दा हामी नेकपा एमालेका कार्यकर्ताहरू, राष्ट्रिय युवा संघ नेपालका कार्यकर्ताहरू शरीरमा एक थोपा रगत बाँकी रहन्जेल हामी मैदानमा संघर्ष गर्न अगाडि बढ्नेछौं। तर हाम्रो भूमि विरुद्ध, हाम्रो देश र हाम्रो सन्ततिको विरुद्ध संसारका जुनसुकै साम्राज्यवादी र पुँजीवादी र तिनका जुनसुकै मतियार यहाँ भित्रका गोटी र विभिन्न खालका मिसनधारी व्यक्तिहरूको यी जति चलखेल छन् तिनीहरू हामी कुनै हामी हालतमा स्वीकार्दैनौं। तिनीहरूका विरुद्ध हामी जे जस्तो संघर्षहरू पनि गर्न तयार छौं भन्ने एउटा उद्घोषको साथ हामी आन्दोलनमा जानुपर्ने बाध्यात्मक परिस्थितिको सुरुवात यो हिसाबले भएको भन्ने कुरा तपाईहरुलाई म अवगत गराउन चाहन्छु। जति हामीलाई पनि रहर थिएन, कतिपय साथीहरूले भन्ने गर्छन् अब यो सडकमा जाने बेला होइन, यो फूल रोप्ने आन्दोलन गर्ने बेला हो भनेर हामीले सुझाव दिने गर्छौं। म स्मरण के गराउन चाहन्छु भने ६२-६३ को आन्दोलन जनआन्दोलनमा हामी लागिरहँदा त्यसकै जगमा आज हामीले यो व्यवस्थाहरू प्राप्ति गरिरहेको अवस्थामा हामीले के सम्झेका थियौं भने त्यो आन्दोलन
हाम्रो जीवनको अन्तिम आन्दोलन हुनेछ। अब यस पछाडि हामी सुख समृद्धि शान्ति हासिल गर्ने बाटोमा लाग्नेछौँ, फुल रोप्ने खालका अभियानमा लाग्नेछौँ, रचनात्मक र सृजनात्मक अभियानहरूमा केन्द्रित हुनेछौँ भने हामीले उद्घोष गरेका थियौँ र हाम्रा पछिल्ला दिनका गतिविधिहरू पनि त्यही हिसाबले अगाडि बढिरहेका थिए। हामीले सृजनशील क्षेत्रमा आम युवालाई सहभागी गराउने हिसाबले युवा सङ्घ नेपालकै अन्य युनिटहरूले त्यो ढङ्गले काम गरिरहेका छन्। एकै हप्तामा 5 लाख वृक्षारोपण सम्पन्न गर्ने गरी हामीले वातावरण र पर्यावरणको क्षेत्रमा पनि त्यो ढङ्गले काम गरिरहेका छौँ। अस्ति भर्खर गएको प्राकृतिक विपत्तिबाट प्रभावित जनताहरूलाई राहत उद्धार गर्ने क्रममा हामीले देशव्यापी रूपमा कार्यकर्तालाई त्यही ढङ्गले परिचालित गर्यौँ। देशव्यापी रूपमा फैलिरहेको यो कोभिडको महामारीको नियन्त्रणका निम्ति देशव्यापी रूपमा हामीले त्यही ढङ्गले परिचालित गरिरहेछौँ। यी लगायत अन्य धेरै रचनात्मक र सृजनात्मक काम गर्दैछौँ। हामीले गर्ने हरेक कामहरू अब रेकर्ड ब्रेकिङ कामका रूपमा आउनेछन्। हामीले अस्ति वृक्षारोपण गरिरहेका छौँ र पर्सिसम्म यो जारी रहनेछ। यो वृक्षारोपण अहिलेसम्मकै सबैभन्दा ठुलो स्केलको वृक्षारोपण हुनेछ। अब केही दिन पछाडि हामी रक्तदान गर्दैछौँ। त्यो रक्तदान अहिलेसम्म नेपालमा कसैले पनि गर्न नसकेको गरी त्यो रेकर्डै ब्रेक गर्ने गरी रेकर्ड ब्रेकिङ ब्लड डोनेसन कार्यक्रम हामी गर्दैछौँ। हाम्रो वृक्षारोपण रेकर्ड ब्रेकिङ भइसक्यो। यस पछाडि जे जति हाम्रो अभियान हुन्छन्, कार्यक्रमहरू हुन्छन्, सबै कार्यक्रमहरू हाम्रा रेकर्ड ब्रेकिङ इभेन्टका रूपमा हुनेछन्। त्यो स्पिडका साथ हामी अगाडि बढिरहेका छौँ। तर हामीले यति चाहँदै पनि जब हाम्रो देश र जनता र हाम्रो सन्ततिको भविष्यमाथि प्रहार हुने काम गर्छ र यो देशलाई सिरिया र रुवान्डा बनाउने अन्तर्राष्ट्रिय डिजाइन हुन्छ भने हामी चुप लाएर बस्न सक्दैनौँ। हामी एक थोपा रगत रहन्जेलसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामी मैदानमा गइरहनेछौँ। त्यो स्पिरिटका साथ हामी हाम्रो अभियानलाई अगाडि बढाइरहँदा हामी यो देशको राष्ट्रियता र सार्वभौम सत्तालाई पनि ख्याल गर्दै हामीले त्यो किसिमको अभियानहरू सञ्चालन गरिरहेका छौँ। यसको निम्ति म सम्पूर्ण साथीहरूलाई एउटा नयाँ ऊर्जा र नयाँ उत्साहका साथ मैदानमा उपस्थित हुन देशव्यापी रूपमा आफ्नो पछाडिका पङ्क्तिलाई पनि यी विषयहरू सूचित गर्नको निम्ति म यहाँहरूलाई तन्तै रहनुको निम्ति म अनुरोध गर्न चाहन्छु। आज हामी यो अन्तर जिल्लाको भेलामा छौँ। मैले अघि भने यस पछाडि हामी बानेश्वर चोक जानेछौँ। चोकमा गएर बाँदर जुलुस हामीले किन गर्दैछौँ? त्यो एउटा प्रतीकात्मक जुलुस हुनेछ। जसरी अहिले हाम्रो पार्टीभित्र र पार्टी बाहिर केही व्यक्तिहरूले यस्तो प्रवृत्ति देखाए कि नेपालको राजनीतिभित्र जसले आफ्नो घर पनि बनाएनन्, अरूको घर पनि बनाउन दिएनन्। त्यो ढङ्गले जसरी एउटा बाँदरको चरित्र बाँदर प्रदर्शन गरिरहेको हुन्छ, आफ्नो पनि घर बनाउँदैन, अरूको पनि बनाउन दिँदैन भन्ने एउटा बाँदरलाई त्यो किसिमको हिसाबले हामीले हेर्छौँ। आज हाम्रो पार्टीभित्र कमरेड माधव नेपाल, माओवादीका कमरेड प्रचण्ड, पुष्पकमल दाहाल, शेरबहादुर देउवा लगायत बाबुराम भट्टराई लगायतका जुन पङ्क्ति छ, यो पङ्क्तिले नेपाली राजनीतिभित्र एउटा अस्थिर बाँदरको भूमिका निर्वाह गरिरहेका छन् र यो बाँदरहरूलाई हामीले देखाउनको निम्ति, यी बाँदरहरूलाई प्रतीकात्मक रूपमा सचेत पार्नको निम्ति आज हामीले यो कार्यक्रम सकिन साथ सबै साथीहरूलाई म आग्रह गर्छु। हामी मार्च पाससहित यहाँबाट तल झर्नेछौँ। तल झरे पछाडि सङ्घको झन्डा तल रहनेछ। त्यो झन्डा लिएर हामी बिजुली बजारको त्यो पुल पुग्नेछौँ। त्यो पुलबाट हामी युटर्न भएर बानेश्वर चोक पुग्नेछौँ। त्यहाँ बानेश्वर चोक हामी झन्डा सहित पुग्दा हामी मार्च पास गरेर नारा जुलुस सहित जान्छौँ र 50 जना अगाडि बस्ने साथीहरू 50 जना अगाडि बस्ने साथीहरू त्यहाँ बादलको रूप धारण गरेर हाम्रो जुलुसको अगाडि रहनुहुनेछ र उहाँले वर्तमान राजनीतिक प्रवृत्तिभित्र बाँदरको भूमिका निर्वाह गरिरहेका यो प्रवृत्तिहरूको विरुद्ध हाम्रो आजको कार्यक्रम लक्षित हुनेछ। मैले मिडियाका साथीहरूलाई पनि यो जानकारी गराएँ। अहिले हामी सरकारबाट बाहिरिएको प्रसङ्गहरूलाई अलिकति केही समय लाग्नेछ। यस पछाडि यहाँ कमिटीको घोषणा हुनेछ। कमिटी घोषणा पनि म अलिकति तपाईँलाई स्पष्ट पार्न चाहन्छु। अन्तर जिल्ला यो कमिटी भनेको विशेष गरी काठमाडौँ उपत्यकाभन्दा बाहिरबाट रहेका काठमाडौँमा बसोबास गरेका युवाहरूको बिचमा निर्माण गरिने यो कमिटी हो। यो कमिटीका युवाहरू आफैमा 101 क्रान्तिकारी, 101 सचेत र 101 एउटा जुझारु प्रवृत्तिका कार्यकर्ताहरू यो कमिटीमा समावेश भएका छन्। हिजोको दिनमा पनि आज हामीले 74 जिल्लाको अन्तर जिल्ला कमिटी बनाउनेछौँ र 74 जिल्लाकै काठमाडौँ बस्ने साथीहरूको बिचमा युथ फोर्स विशेष युनिट पनि बनाउनेछौँ। आज हामीले एउटा जिल्लामा 2वटा कमान्डर मात्रै घोषणा गरेछौँ। त्यो 2वटा कमान्डर साथीहरूले केही दिनभित्रै आफ्नो जिल्लाकोबाट यो काठमाडौँ उपत्यकामा बस्ने साथीहरूको बिचमा भेला गर्नुहुनेछ र युथ फोर्सको पनि फुलफिल त्यति बेलै पूर्णता दिनुहुनेछ। यतापट्टि
कमिटीको पनि पूर्णता दिनुहुनेछ। राष्ट्रिय एकताको पक्षमा लड्ने पक्ति बलि हुने कुराको सुनिश्चितता देखिसके पश्चात यो अन्तर जिल्लालाई विघटन गर्ने कामको सुरुवात केही नेताहरूले गरेका थिए, जो आज नेकपा एमालेको माला खाएर नेकपा एमालेका नेता कार्यकर्ताको पसिना, नेकपा एमालेका नेता कार्यकर्ताको मेहनत र स्वयंको चाहिँ लात मारेर शेरबहादुर देउवालाई को गीत गाउने, प्रचण्डको गीत गाउने केही गद्दार नेताहरूले चाहिँ यसलाई कोमामा राख्न खोजिएको थियो। हामीले हाम्रो नेतृत्व आइसके पश्चात हामीले यो विस्तारित भेला गर्ने कुरा या अन्तर जिल्ला बनाउने कुरा या विशेष प्रदेश बनाउने कुरा हाम्रो विधानमा सुनिश्चित गर्यौं। त्यो विधानको सुनिश्चित पश्चात भएको यो प्रथम भेला, यो भेला आफैमा मैले पुष्पजीलाई भने तपाईलाई यो पहिलो भेला ऐतिहासिक गर्नुभयो, यसको लागि तपाईलाई धन्यवाद। तपाईलाई यो सहभागी यो नयाँ नेतृत्व टिमलाई धन्यवाद दिन चाहन्छु। आज तपाईले 74 जिल्लाका संयोजक, 74 जिल्लाका युथ फोर्सका प्रमुख तपाईहरुले निर्माण गर्नुहुनेछ। तपाईले अब हामी कमिटीभन्दा बाहिर गएर हामीले मान्छे सहभागी गराउने कुराको अन्त्य गर्ने कुरा किरणजीले सुरुवात गर्नुभएको छ। तपाईलाई धन्यवाद दिन चाहन्छु। हरेक आन्दोलन होस् या हाम्रा गतिविधिमा हाम्रा च्यानलगत कमिटीका नेता कार्यकर्ता पंक्तिलाई परिचालन गर्ने कुराको सुरुवात हो। काठमाडौँ, भक्तपुर, ललितपुरका सबै स्थानीय तह, सबै वार्ड कमिटीहरू र टोल कमिटीहरू निर्माण गर्नुहोस्। राष्ट्रिय युवा संघ नेपालले 2025 को भेला या जुलुस निकाल्न त हामीलाई कुनै आइतबार लाग्दैन। यो संकेत तपाईको कमिटी चुस्त दुरुस्त बनाउनु भयो भने तपाईले यी सबै कामहरू गर्न सक्नुहुनेछ। युवा संघ, राष्ट्रिय युवा संघ नेपाल हिजो यसको स्थापना आन्दोलनको मैदानमा, यसको जन्म आन्दोलनको मैदानमा, यसको बाल्यकाल, यसको चाहिँ मत्ता चौहानी काल पनि आन्दोलनको मैदानमा उठेको संगठन हो। यसको नेतृत्वमा दर्जनौं सफल आन्दोलन, दर्जनौं खालका आन्दोलन नेपाली युवा आन्दोलनको पक्षमा, नेपाली युवाहरूको पक्षमा यसले महत्त्वपूर्ण निर्णयहरू गरेको छ र त्यो आन्दोलनका उपलब्धिहरू मार्फत हामीले युवा मन्त्रालय, युवा स्वरोजगार कोष लगायतका हामीले चाहिँ राष्ट्रिय युवा परिषद स्थापना गर्ने, आन्दोलनको अगुवाई गर्ने यो संगठन यति बेला साँच्चै भन्दा नेकपा एमालेका नेता भएर शेरबहादुर देउवा, प्रचण्डका कार्यकर्ता शैलीमा हाम्रो पार्टीका सदस्य अध्यक्ष राजनेता केपी शर्मा ओली नेतृत्वको सरकारलाई घात गर्ने काम गरेको छ। हुन त शेरबहादुर देउवा हिजो जति पटक प्रधानमन्त्री बन्नुभयो, श्री 5ले नियुक्ति गरेका शेरबहादुर देउवा यति बेला श्रीमान 5ले नियुक्ति गरेको शेरबहादुर देउवा जनताको जनादेशबाट होइन, श्रीमानको आदेशबाट प्रधानमन्त्री बन्नुभएको छ। त्यो श्रीमानको आदेशबाट बनेको सरकार जनताप्रति उत्तरदायी बन्दैन, गरिबप्रति उत्तरदायी बन्दैन, शोषितप्रति उत्तरदायी बन्दैन, बेरोजगार युवाप्रति उत्तरदायी बन्दैन, दुखी र गरिबहरूप्रति उत्तरदायी बन्दैन। केवल कम्फर्टेबल सरकार निर्माण गर्नेहरू र कम्फर्टेबल कसलाई हो त्यसको निम्ति र श्रीमान 5हरूको निम्ति मात्र त्यो सरकार बन्ने छ। युवा संघको अबको तपाईको चुनौती, तपाईले एमाले पंक्ति जोगाउने, युवा संघ नेपाललाई जोगाउने, युवा संघ नेपालमा नयाँ युवाहरूलाई आवाजवादीहरूले जनताको बहुदलीय जनवादमाथि, केपी शर्मा ओलीमाथि, नेकपा एमालेका नेताहरूमाथि आक्रमणको निशाना केन्द्रित गरिएका छन्। अब राष्ट्रिय युवा संघ नेपालले युथ फोर्सलाई बिउजाएको छ। यो युथ फोर्सलाई देशव्यापी बनाएर संगठन निर्माणको कामलाई गतिशील बनाएर आम युवा पंक्तिलाई कमिटीभित्र आबद्ध गराएर युथ फोर्सको झण्डा बोकेर, राष्ट्रिय युवा संघ नेपालको झण्डा बोकेर हामीले यी देशी विदेशी प्रतिक्रियावादीहरूलाई नेपालमा रहेर नेपाली जनतामाथि, नेपाली जनताको ढाडमा टेकेर नेपाली जनताको टाउको बजार्ने पुष्प कोमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई, उपेन्द्र यादवहरूका जस्ता हतियारहरूलाई हामीले पछाड्नु छ। त्यसको लागि हामी शिरमा कफन बाँधेर आन्दोलनको मैदानमा छौँ। यो बेलामा बसिरहेका साथीहरू
त्यो आन्दोलनलाई थप सशक्त बनाउनको लागि भूमिका खेल्नुहुनेछ। मलाई यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो, शुभकामनाका केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि आयोजक साथीलाई धन्यवाद व्यक्त गर्दै मैले आफ्ना शुभकामना मन्तव्य युवा हुन्छ, त्यो युथ फोर्स हुनेछ, त्यो युवा सङ्घको युवा हुनेछ। जहाँ जहाँ चुरोट खाएर अनावश्यक गफ दिएर आफ्नो समय बर्बाद गरिराखेको छ त्यो युवाहरूलाई पनि यही युथ फोर्सले समेटेर आम अभियानमा लानेछ र यो देशको सिभिलाइजेसनको स्थापित गर्नका लागि युथ फोर्स लाग्नेछ। जहाँनिर ट्राफिक नियम पालना गर्दैन त्यहाँनिर भोलिन्टियरिङ गर्छ, जहाँ जहाँ ट्राफिक नियम पालना गर्छ त्यो युवा हो, जहाँ पालना गर्दैन त्यसलाई पालना गर्न लगाउने पनि युवा र त्यो युथ फोर्स हुनेछ। अघि नै इन्चार्जले भनिसक्नु भएको छ, तमाम युवाहरू जसको आवाज छैन, पिछडी परेका युवाहरू, पिछडी परेका वर्गहरू, दलित उत्पीडित जसले आफ्नो अन्याय परे भनेर भन्न सक्ने ठाउँ छैन, ती आवाजविहीनहरूको आवाज बनेर अगाडि बढ्नेछ युथ फोर्स र त्यसले मानव अधिकारको कायम पनि युथ फोर्सले गर्नेछ। मैले भनिराखेको छु, मानव अधिकार जोड्यो, जसको आवाजविहीनहरूको आवाजलाई स्थापित गर्छ त्यो मानव अधिकार स्थापित गर्ने हो र त्यो युथ फोर्सले गर्नेछ। कमरेडहरू, युथ फोर्सको वाइड एङ्गलको कुरा गरिराखेको छु। भर्खरै हामीले सुनिराखेका छौँ यो देशको राष्ट्र प्रमुख राष्ट्रपति हाम्रो देशका पार्टीका नेता, सौदीय अध्यक्ष र शीर्ष नेताहरूको बीच शीर्ष नेताहरूलाई इङ्गित गरेर शीर्ष नेताहरूको विरुद्ध जति पनि बोलिराखेको छ, जति पनि न्युज प्रोपोगेटिभ ढङ्गले आइराखेको छ र शीर्ष नेताहरूलाई जति पनि प्रहार गरिराखेको छ, हामीले एक हिसाब किताब राखेका छौँ, एक नोटिस राखेका छौँ र हाम्रा पार्टीका शीर्ष नेताहरूमाथि आइलाग्नेलाई हामीले कुन ढङ्गले सम्झाउँदा बुझाउँदा बुझ्नेछ। अघि इन्चार्जले भन्नुभएको छ, कानुनलाई हातमा लिएर साथमा लिएर ती प्रत्येक व्यक्तिहरूलाई हामीले सम्झाउने बुझाउने काम पनि यही युथ फोर्सको जिम्मेवारी हो। पछिल्लो समयमा भएको स्थानीय तहमा भएको आम भ्रष्टाचारको विषय किन नहोस्, युवा प्रदायक संस्थाहरू, युवा प्रदायकका अड्डाहरू, यो देशको विभिन्न विभागहरूको अनियमितताको कुरा किन नहोस्, यो सबैको लेखाजोखा एक युवासँगले राखेको छ, युथ फोर्सले राखेको छ र त्यसलाई कसरी सम्झाउँदा कसरी व्यस्त गर्दाखेरि हुन्छ त्यो युथ फोर्सले अगाडि बढ्नेछ। त्यो युवा प्रदायक संस्थाहरू, जो सेवा प्रदायक संस्थाहरू, सेवा प्रदायक अड्डाहरू, सेवा प्रदायक विभागहरूलाई उचित व्यवस्थित र वैज्ञानिक सेवा प्रदान गर्नका लागि पनि युथ फोर्स हो र त्यसले उचित ठाउँमा पहल कदम लिनेछ। मैले भनिराख्दाखेरि, युथ फोर्सको कुरो गरिराख्दाखेरि कमरेडहरूलाई धेरै कुरा भनिसके, मेरो बिचमा चिनाइसकेको छ र हाम्रा युवा सङ्घका श्रद्धेय अध्यक्ष कमरेड किरण पौडेलले सङ्गठनका भावी सम्पूर्ण नीति निर्माणको कुराहरू गर्नुहुनेछ। यति मात्रै भन्न चाहन्छु, फेरि पनि युथ फोर्सको